संसारमा कोही यस्ता पनि व्यक्ति छन् जसले आफ्नो जिन्दगीभर एक पुस्तकको ज्ञान पनि याद गर्न सक्दैनन्। तर यही संसारमा कोही यस्ता व्यक्ति पनि छन् जसले 1 घण्टामा 700 देखि 800 पेजको पुस्तक पढेर सबै कुरा याद गर्न सफल हुन्छन् र आफ्नो क्षेत्रमा सफलता हासिल गरेर देखाउँछन्। तपाईले स्वामी विवेकानन्दको नाम अवश्य पनि सुन्नुभएको छ। उहाँ नै हो जसले 1 घण्टामा 700 देखि 800 पेजको पुस्तक याद गर्न सक्नुहुन्थ्यो। त्यस्तै तपाईले इलन मस्क, अल्बर्ट आइन्स्टाइन र थोमस एल्वा एडिसनको नाम पनि सुन्नुभएको छ होला, जसले आफ्नै तरिकाले पढेर कसैले रकेट बनाए, कोही महान वैज्ञानिक बन्न सफल भए त कोहीले संसारलाई उज्यालो पार्न सफल भए। यो उनीहरूको पढ्ने तरिका र पढेको कुरालाई याद गर्ने तरिकाले सम्भव भएको हो। हामीले पढाइमा मन लगाउनु र पढेको कुरालाई सम्झनु चुनौतीको विषय बनिरहेको छ। त्यसकारण हामीले तपाईको यो चुनौतीलाई सामना गर्ने हिम्मत जुटाउनको लागि पढेको कुरालाई लामो समयसम्म कसरी याद गर्ने भनेर 3 महत्त्वपूर्ण टिप्सहरू लिएर आएका छौँ। एकैछिन सुन्नुहोस् त। मैले तपाईँ जस्ता कमै मानिस मात्र देखेको छु जसले आफूलाई हर समय परिष्कृत गर्न चाहन्छन्। ती मानिसहरूको जमातमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै ज्ञानको नजिक रहनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नम्बर 1, लेक्चरल विधि होइन, प्रयोगात्मक विधि अपनाउने गर्नुहोस्। अहिलेको समयको सबभन्दा जटिलताको विषय भनेको विद्यार्थीमा पढ्न मन नलाग्नु हो। विद्यार्थी भनेका भविष्यका कर्णधार हुन्। विद्यार्थीहरूले राम्रोसँग ज्ञान हासिल गर्न सकेनन् भने कुनै पनि देशको अस्तित्व नै अन्धकारमा पर्छ। त्यसकारण विद्यार्थीको पढाइको गुणस्तर बढाउनु अहिलेको आवश्यकता बनेको छ। प्राय हामीहरू पढ्न नजान्ने छैनौँ, तर हाम्रो पढ्ने सिस्टम गलत छ। एटोमिक ह्याबिट्स पुस्तकमा पनि भनिएको छ कि यदि हामीलाई कुनै पनि काम गर्न मन लागिरहेको छैन भने समस्या हामीमा होइन, हाम्रो सिस्टममा छ। हो, त्यसैगरी जब हामीलाई पढ्न मन लागिरहेको छैन भने समस्या हामीमा छैन, हाम्रो पढ्ने तरिका वा सिस्टममा छ। त्यसकारण हामीले पहिले सिस्टम सही बनाउनु पर्छ, तब मात्र हामीले पढेको कुरा सबै याद गर्न सकिन्छ। हरेक विद्यालयको सन्दर्भमा हेर्ने हो भने लेक्चरल विधिबाट पढाइ हुन्छ। यही कारणले हामीहरू कमजोर हुन पुग्छौँ। नेसनल इन्स्टिच्युटले विद्यार्थीहरूले कसरी छिटो सिक्न सक्छन् भनेर धेरै वर्ष लगाएर एक अनुसन्धान गरेको थियो। जुन अनुसन्धानमा उसले पत्ता लगाएको थियो कि विद्यार्थीहरूले लेक्चरल विधिबाट मात्र 5% आफूले पढेको कुरा याद गर्न सक्छन्। तर हाम्रो सन्दर्भमा हेर्ने हो भने धेरै जस्तो यही विधिबाट पढाइ हुन्छ, जसको कारणले गर्दा हामीले 5% मात्र याद गर्न सक्छौँ। यसले गर्दा गुणस्तर घट्न पुग्छ। त्यसकारण हामीले प्रयोगात्मक विधिबाट पढ्न सुरु गर्नुपर्छ। यदि तपाईले स्वयं आफैले पढ्नुहुन्छ भने आफूले पढेको 10% याद गर्न सक्नुहुन्छ, र यदि तपाईँ अडियो भिडियोबाट पढ्नुहुन्छ भने 30% याद गर्न सक्नुहुन्छ। तर तपाईले प्रयोगात्मक विधिबाट पढ्नुहुन्छ भने तपाईले आफूले पढेको कुरा 50% याद गर्न सक्नुहुन्छ। त्यसकारण तपाईले प्रयोगात्मक विधिबाट पढ्नु राम्रो हुन्छ। यदि तपाईले प्रयोगात्मक विधिबाट पढ्नु भयो भने तपाईले आफूले पढेको कुरालाई सजिलै लामो समयसम्म याद गर्न सक्नुहुन्छ। नम्बर 2, स्टोरी बनाएर पढ्नुहोस्। यदि तपाईले आफूले पढेको कुरा लामो समयसम्म सम्झन चाहनुहुन्छ, स्मरण गर्न चाहनुहुन्छ भने तपाईले आफूले पढ्ने टपिक वा च्याप्टरलाई स्टोरीसँग रिलेट गरेर पढ्नुहोस्। यसरी पढ्नुभयो भने तपाईले आफूले पढेको कुरालाई लामो समयसम्म याद गर्न सक्नुहुन्छ। सन् 2002 मा डोमिन ओब्रायनको गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखिएको थियो। उनको नाम यस कारणले लेखिएको थियो कि उनले दुनियाँको सामु 2808 कार्डको सिक्वेन्स पत्ता लगाएर देखाएका थिए। उनको यस्तो शक्ति देखेर सबै मानिस अचम्ममा परेका थिए, किनकि सामान्य मानिसले यो सबै गर्न गाह्रो हुन्छ। सामान्य व्यक्तिले आफ्नो 1 पेज पुस्तकको ज्ञान त याद गर्न सक्दैन। त्यो त सामान्य मानिसको लागि कल्पनाभन्दा बाहिरको कुरा थियो। यसपछि मानिसहरूले उनलाई भगवानको वरदान भन्ने गर्थे। यो सुनेर डोमिन ओब्रायनले भनेका थिए, मसँग कुनै पनि शक्ति छैन, मात्र मैले लोसाई मेथडको प्रयोग गरेर यो सब गर्न सफल भएको हुँ। लोसाई मेथडको अर्थ हो कुनै पनि चिजलाई आफ्नो घरको स्टोरीसँग रिलेट गरेर पढ्नु वा सम्झनु कोसिस गर्नु। यो सब गरेर पढ्दा हामीले आफूलाई आवश्यक चिजहरू सम्झन सक्छौँ, स्मरण गर्न सक्छौँ। यसका लागि तपाईले एक घर कल्पना गर्नुहोस् जहाँ तपाईँ फ्यामिलियर हुन सक्नुहुन्छ र तपाईले पुस्तकमा जुन जुन चिजहरू पढ्नुहुन्छ त्यसलाई त्यही घरको सामानसँग रिलेट गरेर पढ्ने गर्नुहोस् र कथा बनाउनुहोस्। यसरी पढ्नुभयो भने
तपाईँले कहिल्यै पनि आफूले पढेको कुरालाई बिर्सन सक्नुहुन्न र लामो समयसम्म याद गर्न सक्नुहुन्छ। नम्बर 3, प्रत्येक दिन सम्झने अभ्यास गर्नुहोस्। हामीलाई स्कुल कलेजमा गुरुहरूले धेरै कुरा पढाउनुहुन्छ, तर यो कुनै पनि स्कुल वा कलेजले पढाउँदैन कि हामीले कसरी पढ्नुपर्छ। आज हामीले 88 वर्ष रिसर्च गरेर पत्ता लगाएको एक सिद्धान्त भन्छौँ। सुन्नुहोस्, जुन सिद्धान्तले तपाईँलाई एभरेजबाट ब्रिलियन्ट बनाउनेछ र तपाईँले आफूलाई एक उत्कृष्ट र सफल व्यक्तिको रूपमा चिनाउन सक्नुहुनेछ। हामीले प्राय धेरै समय पढ्नुपर्छ, पुस्तक मात्र हेरिरहनुपर्छ भन्ने सुनेका छौँ, तर पढेर कसले कति ज्ञान हासिल गर्यो भनेर कहिले पनि बुझ्न खोज्दैनौँ। कसैले पुस्तक हेरेको देख्यौँ भने हामीले विद्वान उपनाम दिन्छौँ, तर वास्तवमा त्यो व्यक्ति विद्वान हुन सक्दैन। पुस्तक सबैले हेर्छन्, तर पढेको कुरा त्यही व्यक्तिले मात्र उतार्न सक्छ जो व्यक्तिले आफूले पढेको कुरा लामो समयसम्म याद गर्न सक्छ। यसको लागि तपाईँले प्रत्येक दिन पढ्ने अभ्यास होइन, पढेर सम्झने अभ्यास गर्नुपर्छ। यो कुरा वैज्ञानिकहरूले भर्खर मात्र पत्ता लगाएका छन्, तर एरिस्टोटलले करोडौँ वर्ष अगाडि यही कुरा भनेका थिए। एक्सरसाइज इन रिपिटेडली रिकलिङ अ थिङ्स स्ट्रेन्थ्स द मेमोरी, अर्थात् कुनै पनि कुरालाई बारम्बार सम्झनामा व्यायाम गर्दा स्मरण शक्ति बलियो हुन्छ। प्राय विद्यार्थीहरूले टेक्स्ट बुक पढ्छन्, नोटबुक पढ्छन् र त्यसलाई न्युज पेपर जसरी पढिरहन्छन्। यसरी पढेर तपाईँले आफूलाई कहिले पनि सफल बनाउन सक्नुहुन्न। त्यसकारण तपाईँले बारम्बार पढ्ने होइन, बारम्बार सम्झने कोसिस गर्नुहोस्। यसको लागि तपाईँ एक च्याप्टर वा एक टपिक पढेपछि त्यसको बारेमा प्रश्न बनाउनुहोस् र प्रश्नको उत्तर दिने कोसिस गरिरहनुहोस्। जब तपाईँले यसरी पढ्नुहुन्छ, तपाईँले पढेको कुरा सम्झने चान्स बढी हुन्छ। यदि तपाईँले बारम्बार पढ्नुहुन्छ भने त्यो तपाईँको दिमागमा पाउनाको रूपमा मात्र रहिरहन्छ, तर तपाईँले बारम्बार सम्झने कोसिस गर्नुहुन्छ भने त्यसले तपाईँको दिमागमा सधैँको लागि ठाउँ बनाउन थाल्छ र आवश्यक परेको बेला तपाईँलाई सहयोग गर्ने गर्छ। यदि तपाईँले पढाइमा आफ्नो मन लगाउन चाहनुहुन्छ भने तपाईँले एक समयमा एक मात्र काम गर्नुहोस्, आत्मा त्यही काममा लगाउनुहोस् र अरू सबै कामलाई त्यो समयमा भुलिदिनुहोस्। तपाईँले एकपटकमा सबै कामलाई दिमागमा सोच्नुहुन्छ भने तपाईँले आफूले पढेको कुरालाई लामो समयसम्म सम्झन सक्नुहुन्न। त्यसकारण तपाईँले बरु कम समय पढ्नुहोस्, पढ्ने समयमा पुरा कन्सन्ट्रेसनको साथ पढ्नुहोस्। कैयौँ समय पढेर दिमागमा एक कुरा पनि सम्झन नसक्नुभन्दा राम्रो त यही हुन्छ कि तपाईँले कम समय पढ्नुहोस् र लामो समयसम्म याद गरिरहनुहोस्। यसरी पढ्नुभयो भने तपाईँले अवश्य पनि आफ्नो क्षेत्रमा सफलता हासिल गर्न सक्नुहुन्छ र एक उत्कृष्ट व्यक्ति बनेर संसारमा आफ्नो र आफ्नो परिवारको नाम फैलाउन सक्नुहुन्छ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।